जीबी राईको विषयमा थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले, ढुक्काउनु न, मलाई थाहा छ, निर्वाचन पछि कि अगाडि नै अहिले थाहा पाइहाल्नु तपाईँले, तपाईँले समाचार लेख्ने अवसर पाउनुहुन्छ, डन्ड चिन्ता नगर्नुहोस्। जीबी राईको विषयमा थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले, ढुक्काउनु न, मलाई थाहा छ, निर्वाचन पछि लड्नु भएको यो पहिलो कुरा चाहिँ यो क्वेसन खारेज गर्न चाहन्छु, यो गलत इन्टेन्सनले तपाईँले राख्नुहुने क्वेसन, तपाईँ मेरो मित्र हो, तपाईँ मलाई चिन्नुहुन्छ, मैले कुनै बेला त्यस्तो बोलेको छु यो कारण सुन्नु न, यहाँ त जनताले त सबै कुरा बुझ्नुहुन्छ नि, यहाँ मान्छे त अनेक उद्देश्य लिएर हिँडेका हुन्छ नि, अनेक उद्देश्य के लिएर हुन्छन्, यो फलानालाई अब केही नपाएर मिलन लिम्बू त जित्ने भयो, जनताको मन जित्यो भनेर तपाईँले सुन्नु न, मेरो सुन्नु मेरो कुरा सुन्नु न, मैले स्वतन्त्र पार्टीलाई जिताउनु पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जिताउनु पर्छ भनेर यहाँका जनता सबै तयार हुनुभयो, त्यसपछि यहाँ मेरो किल्ला छ, मेरो पकड छ, मैले जित्दै आएको, म यो पार्टी यति साइजको पार्टी भन्नेहरूलाई के लाग्छ त्यसलाई थाहा छ, अब रासोपालाई कसरी यहाँबाट लखेट्ने, रासोपालाई कसरी हराउने भनेर अनेक फन्डा निकालेर आएका छन्। अब तपाईँले जोड्नुभएको विषय के हो भन्दाखेरि जातीय विद्वेष फैलाउने हिसाबले, धार्मिक विद्वेष फैलाउने हिसाबले यहाँ परिचालित भएको छ, बसाएर एक ठाउँ तपाईँको चाहिँ लठ्ठ पार्ने गरी जाड खुवाएको छ, एउटा जडियाले कुनै कहाँ के भनिदियो, मैले तपाईँले कहीँ पाउनुहुन्छ, तपाईँले त्यो जडियालाई मात्रै होइन, तपाईँले सुन्नु न त्यो जडियालै मात्रै होइन, तपाईँ पत्रकारिता गर्नुहुन्छ, मिलन लिम्बूले कुनै जाति धर्म लिङ्ग कुनै समुदायमाथि कुनै खालको आक्षेप लगाएको, अलिक ठुलो स्वरमा अलिकति नराम्रो लाग्ने कुनै बोलेको छ भने तपाईँ मलाई भन्नु न त, म त्यसको लागि कहाँ उभिनुपर्छ, कुन मितिमा, कुन ठाउँमा, कहाँनिर, कुन सन्दर्भमा मैले बोलेको छु, त्यो पो पत्ता लगाइदिनु न, निकालिदिनु न त, भने तपाईँलाई यो तपाईँलाई बदनाम गर्नको लागि, तपाईँलाई तल पार्नको लागि चाहिँ यो चाहिँ एउटा कसैले चाहिँ खेलेको साजिस मात्रै हो, तपाईँबाट यो प्रकारको अभिव्यक्तिकरण पनि आएको छ, तपाईँलाई किन जोडियो भन्ने कुराको प्रश्नीकरण दिनुभयो, त्यसको लागि थ्याङ्क यू भेरी मच सर। अब इलामको अकबरेको कुरा गरौँ, तपाईँ वास्तव अकबरेको उम्मेदवार नै हो, मैले यसलाई यसरी जोडेको छु, जस्तै मलाई अहिले मसँग जोडिएको सबैभन्दा मलाई मिठो लाग्ने अकबरे उम्मेदवार, मैले यो विषयलाई कसरी उठान गरेको छु, इलामको अकबरे कति मिठो हुन्छ, कति राम्रो छ, तर अहिलेसम्म इलामको अकबरेको बजारीकरण प्रवर्धन भएको छैन, इलामको अदुवा कति राम्रो हुन्छ, त्यो अदुवाको बजारीकरण र प्रवर्धन भएको छैन, इलामको अदुवा कति राम्रो हुन्छ, इलामको अलैँची कति चाहिँ महँगोमा बिक्छ, त्यसको कुनै प्रचार भएको छैन, त्यसो हुनाले मैले के भन्नु खोजेको छु भने, यो चुनावको माध्यमबाट, यो निर्वाचनको माध्यमबाट इलामका कृषिजन्य उत्पादनहरूको पनि बजारीकरण गर्नुपर्छ, प्रचार गर्नुपर्छ भनेर मिलन चाहिँ अकबरे उम्मेदवार भइदिँदा के हुन्छ त, मिलन त अलैँची उम्मेदवार हुँदा के हुन्छ त, मिलन अदुवा उम्मेदवार ओलन उम्मेदवार हुँदा के बिग्रिन्छ त, त्यसले त झन् प्रचार हुन्छ भन्ने हिसाबले त्यो प्रचार हो क्या, त्यस्तो नि तपाईँ बिचमा हर्क साम्पाङसँग भेट्नु भएको थियो, आज सबैभन्दा ऐन्जेरु भनेर तपाईँ माथि जो कोही आएको त्यो हर्क साम्पाङ आउनुभएको छ, तपाईँ र हर्क साम्पाङ बिचको त्यो भेटको फोटोहरू पनि कसैलाई भाइरल पनि छ होइन, हर्क साम्पाङजीले दिनमा 8-10 स्टाटस तपाईँ केन्द्रित उहाँले देखि पनि रहनु भएको छ, उहाँको उम्मेदवारलाई जिताउनु भन्दा पनि तपाईँ केन्द्रितै स्टाटसहरू चाहिँ देखिराखेको छ, खास गरी राष्ट्र विरोधी नै स्टाटसहरू चाहिँ देखिराखेको छ, तपाईँ हर्क साम्पाङबाट एकाएक रवि लामिछानेको किताबमा, खास गरी राष्ट्रको किताबमा तपाईँको कसरी आउनुभयो, होइन हाम्रो मेयर साहबकै त्यो शैली भन्यो, होइन हौ, मैले हर्क साम्पाङसँग चाहिँ कहाँ सहमति गरेका छु क्या, के गर्ने भनेर एउटा हाम्रो देशको मेयर हो, मेयरसँग भेट्ने, गफ गर्ने, हाउ गर्ने भन्दा ठिकै त्यो त के ठुलो कुरो थियो, हर्क साम्पाङ मेयर साहबले गएर सोध्नु न तपाईँहरू बिच के सहमति भएको थियो भनेर, लिखित छ कि, लिखित छ भने देखाउँदा भयो नि त, हर्क साम्पाङ तपाईँलाई उम्मेदवार बनाउन चाहिरहेको बेलामा तपाईँ तपाईँलाई कसै कोहीसँग तपाईँलाई मन परेको एकजना युवतीसँग तपाईँले बे गर्नु चाहनु भएको छ, अनि तपाईँसँग उहाँको बे भएन भने तपाईँ रुने कराउने उहाँलाई गाली गर्ने हुन्छ, हुँदैन नि त, अहिले उहाँले त्यही गर्नु भएको छ, अब कसैले के गर्यो छोडिदिउँ, यो प्रसङ्गै छोडिदिउँ, उहाँ कोही कराउँछन् भने मेरो त राम्रो प्रचारै भइरहेको छ त, उहाँको यो गतिविधिमाथि तपाईँको भनाइ उहाँ धरानमा श्रम गरेर बस्नु मान्छे यहाँ कहाँ ढुङ्गा बोकेर हिँडिरहेको यतामाथि ढुङ्गा बोकेर बस्नुपर्ने मान्छे यता आएर उहाँले श्रम गरेर बसेको मान्छे हो नि त, उहाँ त श्रम गरेर उतै बसे ठिकै हुन्थ्यो नि, इलाममा आएर के दुःख गर्नु, उहाँको प्रभाव छैन, यो प्रभाव कसको कहाँ छ भन्ने कुरा, यो चाहिँ कहिले कहिले सूर्य पनि एकपटक यसो उदाएर पछि झरिजाँदाखेरि यता अझै अँध्यारो हुन्छ क्या, फेरि जुन उदाउँछ त्यो जान्छ, कसको प्रभाव कहाँ छ भने के कसको टुङ्गो हुन्छ, अब अन्तिममा जाँदा तपाईँको निकटतम प्रतिद्वन्द्वीको मान्नु भएको छ तपाईँले,
तपाईँको प्रतिस्पर्धा कोसँग हो? मेरो प्रतिस्पर्धा त इलामको समस्याहरू हुन् मेरो प्रतिस्पर्धा. इलाममा पानीको समस्या छ, त्योसँग मेरो प्रतिस्पर्धा छ. इलाममा सडकको समस्या छ, त्योसँग मेरो प्रतिस्पर्धा छ. इलाममा शिक्षाको समस्या छ, त्यो मेरो प्रतिस्पर्धा. सुन्नु न, एजेन्डा होइन, सुन्नुहोस्, एजेन्डा होइन. इलामले जित्ने हो भने, इलामेली जनताले जित्ने हो भने यहाँको समस्या समाधान हुनुपर्छ, त्योसँग प्रतिस्पर्धा हुन्छ. चुनावी प्रक्रियामा त को को उम्मेदवार हुनुहुन्छ उहाँहरू सबै तपाईँको एउटा निश्चित यसलाई चाहिँ टेक्निकल्ली हेर्दाखेरि त प्रतिस्पर्धी हुनुहुन्छ. तर मुख्य इलामलाई जिताउने हो भने त यहाँका जनता पानी पिउन नपाएर बसाइसर रूपमा दिन अन्त्य हुनुपर्छ कि पर्दैन. त्यसपछि यहाँका मान्छे बर्खामा आधी डुब्दै हिलोमा हिउँदमा त्यो धुलोले पुरिँदै हिँड्नुपर्ने दुःखद अवस्था अन्त्य हुनुपर्छ कि पर्दैन. यहाँका विद्यालयहरू बाख्राको खोर बन्ने परिस्थितिको अन्त्य हुनुपर्छ कि पर्दैन. जित्ने प्रतिस्पर्धा गर्नु त यो समस्यासँग पो त हो त. मान्छेले त मलाई जिताउनुहुन्छ नि, जनताले मलाई जिताउनुहुन्छ, के समस्या भयो त? म त्यहाँसँग जुट्ने अब पो मेरो त प्रतिस्पर्धा सुरु भयो त, होइन? प्रतिस्पर्धा मैले मेरो शत्रु मेरो सबै कुरा त यहाँका सबै समस्याहरू पो हो त. त्यसो हुँदाखेरि नेपालमा चाहिँ कस्तो छ भन्दा फलाना मेरो प्रतिस्पर्धी फलाना मेरो ऊ भनेर भन्ने गरिरहेको छ. र मुख्य गरी हामीले अहिले गर्नुपर्ने के छ भन्दाखेरि यहाँका समस्याहरूसँग जुझ्नुपर्छ. यहाँका समस्याहरू हाम्रा समस्या हुन्, प्रतिस्पर्धी हुन् अथवा हामीले जे भने पनि हुन् यी कुराहरूलाई पनि टुङ्ग्याउने हो त. त्यसो हुनाले अरू विषय केही पनि छैन. कोही पनि प्रतिस्पर्धी म मान्दिनँ. उहाँहरूको पनि प्रतिस्पर्धी अरू नै होला, उहाँले पनि मलाई नमान्नु होला. र मुख्य प्रतिस्पर्धा यहाँको अवस्था फेर्ने प्रतिस्पर्धामा सबै सहभागी हुनुपर्छ. थ्याङ्क यू. हुन त अब राष्ट्रिय पार्टी आफै यो नयाँ पार्टी हो, सबै पार्टीका मान व्यक्तिहरू आएर यो बनेको पार्टी हो. तपाईँ पनि पूर्व माओवादी हुनुहुन्छ, यहाँ आउनुभयो. पहिचानको पक्षमा माओवादीले धेरै नै वकालत गरेको थियो विगतमा, तपाईँले पनि धेरै नै गर्नुभयो. तर माओवादीका जो भोटर छन् विगतका, उनीहरूले तपाईँलाई चाहिँ मत दिन्छन् त तपाईँ आज पार्टी छोड्दै गर्दाखेरि? अब मैले भोट कसको कुन पार्टीको कहाँबाट पाउने भन्ने होइन क्या सन्देशजी. सुन्नु न फेरि, तपाईँ पूर्व माओवादी भएको कारणले गर्दा म सोध्दैछु तपाईँलाई, किनभने फेरि राष्ट्रिय पार्टी आफैमा नयाँ पार्टी हो, सबै माओवादी काङ्ग्रेस एमाले सबै आएर बनेको पार्टी हो यो, होइन? तपाईँ आउनुभयो भन्न खोजेको होइन, तर तपाईँलाई विश्वास गर्छ नि त कि ए बाबा, हिजो चाहिँ बारम्बार प्रसङ्ग उठ्दैछ, म त पुष्पलालको लाइनमा पो छु त. हिजो पुष्पलाल चाहिँ कम्युनिस्ट बन्नुभन्दा अगाडि कङ्ग्रेस हुनुहुन्थ्यो. राजनीतिक रूपमा विचारहरू फेरिन सक्छ, गतिशील हुन्छ नि मान्छे त, होइन? र त्यसो हुँदाखेरि को कुन पार्टीमा को कहाँ थियो भन्ने सन्दर्भ फरक सन्दर्भ हुनसक्छ, किनकि त्यत्रो ठुलो त्यसले प्रभाव पार्दैन. तर जनताको पक्षमा कुन पार्टीले कसले काम गरिरहेको छ, त्यो पार्टीमा को को आबद्ध छन्, तिनले के गर्छन् र त्यहाँबाट उम्मेदवार बन्नेले के गर्छ भन्ने जनताले डिक्लेयर गर्नुहुन्छ, उहाँले मत दिनुहुन्छ. कुन पार्टीले के गर्ने, कुन पार्टीको जनता, जनता पार्टीको हुन्छ, जनता त जनता हो नि. त्यसो हुँदाखेरि कसले के गर्छ भन्ने होइन, मलाई इलामेली जनताले भोट दिएर जिताउनुहुन्छ. एकदम यसमा निर्धक्क हुनुहोस्, तपाईँलाई सुकेको फुल मन परेको फुल सुके पनि गसिलो स्वागत छ. थ्याङ्क यू, थ्याङ्क यू सो मच.